नीति तथा कार्यक्रमको पहिलो प्राथमिकताका रूपमा सरकारले सबै वर्ग, क्षेत्र र समुदायको समान अपनत्व सुनिश्चित गर्न सबै राजनीतिक दलहरूसँग संवाद र सहकारीका आधारमा संविधान संशोधन गर्ने राष्ट्रपति रामचन्द्र पौडेलबाट सोमबार नीति तथा कार्यक्रम प्रस्तुत गर्दै सबैको साझा पहिचान गरी संविधान संशोधन बहसपत्र तयार गरिने घोषणा, तोकिएको भन्दा बढी लगानी गर्ने, विदेशी लगानीकर्तालाई लगानी भिसा उपलब्ध गराउने, बाँझो जमिनलाई उपयोग गर्ने उद्घोष, करका संरचनाको पुनरावलोकन गर्दै उद्यमी तथा मध्यम वर्गीय परिवारमाथिको बोझ घटाइने, बाली लगाउनु अघि समर्थन मूल्य तोकिने र रकम सिधै किसानको ब्याङ्क खातामा भुक्तानी गरिने, शेयर बजारमा पेन्सन कोष र गैर आवासीय नेपालीलाई सहभागिता गराइने, सबै आर्थिक कारोबारलाई डिजिटल प्लेटफर्ममा आबद्ध गरी नगद रहित, पारदर्शी र राजस्व चुहावट मुक्त अर्थतन्त्रको औपचारिकीकरण गरिने, सहकारीको बचत फिर्ता गर्न एकीकृत बचतकर्ता सुरक्षा कोष स्थापना गर्ने पनि घोषणा। सोमबार बिहान काठमाडौँमा अवतरणका क्रममा टर्किस एयरलाइन्सको विमानमा आग लागि आगो दमकल प्रयोग गरेर नियन्त्रणमा लिएको र 4 बच्चासहित 277 यात्रु सबै सुरक्षित रहेको नेपाल नागरिक उड्डयन प्राधिकरण क्यानका सूचना अधिकारी ज्ञानेन्द्र भुलद्वारा जानकारी। एयरलाइन्स विमानको अवतरण गियर, ल्यान्डिङ गियरमा देखिएको धुवाँ हाइड्रोलिक पाइपमा आएको प्राविधिक खराबीकै कारण आगलागी भएको टर्किस एयरलाइन्सको स्पष्टोक्ति। विश्वविद्यालयमा विद्यार्थी संगठनहरूमाथि प्रतिबन्ध लगाउने सरकारको निर्णय कार्यान्वयन नगर्न सर्वोच्च अदालतको अल्पकालीन आदेश। अनि राजसभाका अध्यक्ष दीपक धामी सहितका विभिन्न विद्यार्थी संगठनहरूद्वारा दायर गरेको रिटमाथि प्रारम्भिक सुनवाई गर्दै सर्वोच्चले तत्काल निर्णय कार्यान्वयन नगर्न अन्तरिम आदेश जारी गर्यो। अन्तरिम आदेश दिने पर्ने वा नपर्ने भन्ने विषयमा छलफल गर्न दुवै पक्षलाई जेठ 2 गते बोलाइयो। दलीय स्वार्थभन्दा माथि उठेर राष्ट्रको आवश्यकता र राष्ट्रिय हितलाई प्राथमिकतामा राखी छलफलमा सहभागी हुन राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालको आग्रह। विगतमा विधेयकको निरन्तरता कायम गर्न नसक्दा मुलुकमा तत्कालीन आवश्यकता सम्बोधन गर्ने महत्त्वपूर्ण विधेयक निष्क्रिय हुन पुगेको भनाई। अधिवेशनबाट राष्ट्रिय सभा नियमावली 2075 व्यवस्था भए बमोजिम संसद बैठकको प्रत्यक्ष प्रसारणमा सांकेतिक भाषाको पनि सुरुवात गरेको जानकारी। स्मार्ट टेलिकमको प्रकरणमा आफू विरुद्ध लगाइएका आरोप पुष्टि गर्न राष्ट्रपाका सांसद जगदीश खरेलको चुनौती। सोमबार प्रतिनिधि सभाको बैठकमा आकस्मिक समय लिएर बोल्ने क्रममा बोल्दै आफू विरुद्ध स्मार्ट टेलिकमको 30 अर्ब ठगी प्रकरणमा जोडेको भन्दै भ्रामक समाचारहरू प्रकाशित भएको र फाइल पारित गर्ने कुनै काम नगरेको जिकिर। स्मार्ट टेलिकमको 30 अर्ब ठगी प्रकरणमा आफूलाई जोडेर सुटुक स्विजरल्यान्ड भागे भनेर लेखिएको समाचारप्रति आपत्ति जनाउँदै प्रमाणित भए सिङ्गो राजनीतिक जीवनबाट बिदा लिने घोषणा। बालेन्द्र शाह नेतृत्वको सरकार तानाशाहतर्फ अघि बढेको भन्दै तत्काल अध्यादेश खारेज गर्न नेकपा एमालेको माग। अध्यादेशको विरोधमा सदन तताउनेहरू आज त्यही बाटोमा हिँडेको एमालेका सांसद पद्मा अर्यालको टिप्पणी। देश अहिले बहुमतको निरङ्कुशताको खतराको संघारमा रहेको तर्क। न्यायपालिकाको प्रमुख बन्ने कुरा प्रधानमन्त्रीको तजविजले निर्धारण गर्ने खतरनाक भाष्य स्थापना हुन खोजेको भन्दै आपत्ति। सरकारका गलत हरकत विरुद्ध खबरदारी गर्ने जिम्मा आफूहरूको भएको नेपाली कांग्रेसका सभापति गगन कुमार थापाको भनाई। कर्णाली प्रदेशको सुर्खेतमा प्रदेश र स्थानीय तह केन्द्रित प्रदेश स्तरीय भेलालाई सम्बोधन गर्दै सुशासन र राष्ट्रिय हितको सन्दर्भमा सरकारले उचित काम गर्दा कांग्रेसले समर्थन गर्ने धारणा। पार्टी संगठनलाई प्रभावकारी बनाउँदै स्थानीय तहसम्म सक्रिय रूपमा काम गर्न नेता कार्यकर्ताहरूलाई आग्रह। नेतृत्व विकास, संगठन सुदृढीकरण र जनताको विश्वास कायम राख्दै कर्णालीको विकास र समृद्धिका लागि कांग्रेस प्रतिबद्ध रहेको उल्लेख। सरकारले अध्यादेश ल्याउन संवैधानिक अधिकारको दुरुपयोग गरेको राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको आरोप। संविधानको धारा 114 ले कस्तो अवस्थामा अध्यादेश ल्याउन सकिने भनेर प्रश्न भनिए पनि सरकारले त्यसको मर्मको ख्याल नगरी धमाधम अध्यादेश ल्याएको राप्रपाकी प्रमुख सचेतक खुशबु ओलीको टिप्पणी। प्रतिनिधि सभा सरकारको कठपुतली नभएको भन्दै सुकुम्बासीको उद्धार गरेको नभए उठीवास लगाएको तर्क। संविधानलाई मिचेर नभए संविधान अनुसार चल्न समेत सरकारलाई सुझाव। भ्रष्टाचारको मुद्दामा सांसदलाई विशेष छुट दिने गरी प्रतिनिधि सभाको नियमावली मस्यौदा अघि बढाउन खोजेको भन्दै नेपाली कांग्रेसका सांसद निष्कल राईको आपत्ति। अख्तियार र भ्रष्टाचार निवारण ऐनसँग बाजिने गरी नियमावलीको विवादित प्रावधान हटाउन माग। सरकार निरङ्कुशतातर्फ उन्मुख भएको भन्दै त्यसको जवाब दिनुपर्ने र अध्यादेश ल्याएर संवैधानिक परिषदलाई बहुमतको खेलमा अल्झाएर सहमतिको औचित्यलाई खिली उडाएको नेपाली कम्युनिस्ट पार्टीका सांसद युवराज दुलालको तर्क। नागरिकको अधिकार हनन गर्ने सरकारको औचित्य हुन नसक्ने श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङको तर्क। सरकारले आफै विधि मिचेर अध्यादेश ल्याएको भन्दै आपत्ति। भूमिहीन सुकुम्बासीमाथि डोजर चलाएर सरकारले नागरिकको अधिकार हनन गरेको भन्दै संविधान र नागरिकको अधिकार
उल्लङ्घन गर्ने सरकारको कुनै औचित्य नहुने तर्क। भाद्र 23 र 24 गतेको घटना सम्बन्धी मानव अधिकार आयोगको अध्ययन प्रतिवेदन तत्काल सार्वजनिक माग गर्दै प्रदर्शनमा उत्रिएका युवाहरूलाई प्रहरीले नियन्त्रणमा लियो। जेनजी आन्दोलन सम्बन्धी मानव अधिकार आयोगको अध्ययन प्रतिवेदन तत्काल सार्वजनिक गर्न माग गर्दै सोमबार ललितपुरको हरिहर भवन स्थित आयोगको कार्यालय नजिकै प्रदर्शन गर्न गएका राष्ट्रिय जेनजी नागरिक अभियानका केही प्रदर्शनकारीहरूलाई नियन्त्रणमा लियो। मानव अधिकार किन चुप, सरकार भयो कि घुसपेट, सत्य लुकाएर के पायो, प्रतिवेदन किन लुकायो लगायतका लेखिएका प्लेकार्ड प्रदर्शन गर्दै नाराबाजी। सरकारले सार्वजनिक सेवा प्रवाहलाई मर्यादित, स्वच्छ र वातावरण मैत्री बनाउन सोमबारबाट देशभर सरसफाई सप्ताह सुरु गर्यो। जेठ 1 गतेसम्म चल्ने सरसफाई सप्ताह राष्ट्रिय अभियानको वीर अस्पतालबाट स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री निशा मेहताको उपस्थितिमा औपचारिक रूपमा शुभारम्भ गरियो। सरकारी निकायहरूमा स्वच्छ र सुरक्षित कार्य वातावरण कायम गर्न प्रभावकारी सरसफाई व्यवस्थापन आवश्यक रहेकाले सरकारले सरसफाई सप्ताह सुरु गरेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मेहताद्वारा जानकारी। छिमेकी देशहरूलाई चिड्याउँदा लिपुलेक प्रकरण बल्झिएको नेपाली कम्युनिस्ट पार्टी नेकपाका नेता देव गुरुङको दाबी। नेपालको परराष्ट्र नीति छिमेकी प्राथमिकता भन्दा पनि तेस्रो मुलुक रिजाउने किसिमको बन्दै जाँदा लिपुलेक जस्ता समस्या बढ्ने गरेको जिकिर। मार्क्सवादलाई अहिलेको विश्वको नै सबैभन्दा विकसित वैचारिक र वैज्ञानिक भएको भन्दै मार्क्सवादको दार्शनिक आधार सही रहुन्जेलसम्म कम्युनिस्ट आन्दोलन समाप्त नहुने भनाई। स्वास्थ्य क्षेत्रको स्थायी दरबन्दीमा सरकारले विभेदपूर्ण व्यवहार गरेको भन्दै स्वास्थ्य कर्मीहरूद्वारा काठमाडौँमा प्रदर्शन। स्वास्थ्य क्षेत्रमा नयाँ स्थायी प्राविधिक तथा विशेषज्ञको दरबन्दी थप गर्दा हेल्थ असिस्टेन्ट, सीएमए, फार्मेसी, ल्याब टेक्निसियनलाई भने विभेदपूर्ण व्यवहार गरेको भन्दै सोमबार काठमाडौँको माइती घरमा विरोध प्रदर्शन गरियो। आफूहरूलाई दरबन्दीको उचित स्थान नदिनु, वर्षौंदेखि सेवा गर्दै आएका जनशक्तिलाई बेवास्ता गर्नु लगायतका कारणले आन्दोलनमा उत्रिनु परेको भनाई। स्वास्थ्य क्षेत्रमा समान अवसरको व्यवस्था गर्न समेत माग। राज्य सञ्चालनका नाममा प्रतिशोध र पूर्वाग्रही व्यवहार देखा पर्न थालेको नेकपा एमालेका महासचिव शङ्कर पोखरेलको टिप्पणी। विधि पद्धति, संविधान र संस्थागत निरन्तरताको सम्मानै लोकतन्त्रको आधार भएको स्मरण गराउँदै वर्तमान सरकारको कार्यशैलीप्रति असन्तुष्टि व्यक्त। सरकार अविच्छिन्न उत्तराधिकारी भएको स्वस्थ भएको भन्दै प्रतिशोध र पूर्वाग्रही ढङ्गले त्यसलाई खण्डित गरी संस्थागत अस्थिरता निम्त्याउने कार्य लोकतान्त्रिक मूल्य मान्यता विपरीत हुने तर्क। कम्युनिस्ट पार्टीहरूले आजको युवाको भाषा बोल्न छोडेको र उनीहरूको समृद्धिको सपनालाई राजनीतिक रूपमा बोक्न नसकेको नेकपा एमालेका नेता सुरेन्द्र पाण्डेको स्वीकारोक्ति। मार्क्सवादको वर्गीय विश्लेषण आज पनि उत्तिकै सान्दर्भिक रहेको र सैद्धान्तिक यथार्थलाई स्वीकार गर्ने भनाई। मुख्य प्रश्न सैद्धान्तिक नभई राजनीतिक र साङ्गठनिक भएको धारणा। आगामी आर्थिक वर्ष 2083-84 को पूर्ण बजेटकालीन आर्थिक तथा वित्तीय अवस्था सम्बन्धी समीक्षा प्रतिवेदन अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले समक्ष पेश। सोमबार अर्थमन्त्री डाक्टर वाग्लेलाई नेपाल राष्ट्र ब्याङ्कका गभर्नर डाक्टर विश्व पौडेलद्वारा सो प्रतिवेदन औपचारिक रूपमा बुझाइयो। नेपाल सरकारको वार्षिक बजेट निर्माणको प्रक्रियालाई सहयोग पुर्याउने उद्देश्यसहित मुलुकको समग्र आर्थिक तथा वित्तीय अवस्था सम्बन्धी विश्लेषण समितिको प्रतिवेदन तयार गरी सरकारलाई उपलब्ध गराएको गभर्नर पौडेलको भनाई। थाइल्यान्डका पूर्व प्रधानमन्त्री थाक्सिन सिनावात्रा ब्याङ्ककको जेलबाट रिहा। भ्रष्टाचार सम्बन्धी आरोपमा 1 वर्षको जेल सजाय काटिरहेका थाक्सिन 8 महिना जेल जीवन बिताएपछि सोमबार जेलबाट रिहा। 2001 देखि विदेशमा रहँदा सन् 2006 सम्म सैन्य विद्रोहको पतन नहुन्जेलसम्म प्रधानमन्त्रीको रूपमा सेवा गर्नुभएका 76 वर्षीय थाक्सिन सोमबार क्लोङ प्रेम केन्द्रीय कारागारबाट रिहा हुँदै गर्दा समर्थकहरूले नारा लगाउँदै स्वागत गरे। राष्ट्रपति डोनाल्ड ट्रम्पद्वारा युद्ध अन्त्य गर्ने अमेरिकी प्रस्तावमाथि इरानको प्रतिक्रियालाई पूर्ण रूपमा अस्वीकार। सबै मोर्चामा युद्धको तत्काल अन्त्य, इरानी बन्दरगाहहरूमा अमेरिकी नौसेना नाकाबन्दी रोक्ने र इरानमाथि थप आक्रमण नगर्ने ग्यारेन्टी समावेश गर्न तेहरानले थप प्रस्ताव गरेकोमा ट्रम्पबाट खारेज। युद्धमा भएको क्षतिपूर्तिको माग र होर्मुज जलडमरूमा आफ्नो सार्वभौमिकता जोड दिँदै अमेरिकी प्रस्तावमा इरानको भने असहमति। अमेरिकी प्रस्तावमा आफूहरू नझुक्ने भन्दै आत्मसमर्पण वा पछि नहट्ने इरानी राष्ट्रपति मसुद पेजेस्कियानको स्पष्टोक्ति। इङ्ल्यान्डको राष्ट्रिय क्रिकेट टोली नेपाल आउने। सन् 2027 देखि 2031 सम्मको अन्तर्राष्ट्रिय क्रिकेट तालिका अन्तर्गत नेपालको भ्रमण गर्ने बारे इङ्ल्यान्ड क्रिकेट बोर्डमा छलफल। यो भ्रमण सफल भएमा नेपाल भ्रमण गर्ने इङ्ल्यान्ड अहिलेसम्मकै सबैभन्दा ठूलो र शक्तिशाली अन्तर्राष्ट्रिय टोली हुने भन्दै क्यानद्वारा पनि स्वागत। नेपाल एले अभ्यास खेलमा अमेरिकामाथि रोमाञ्चक जित दर्ता गर्यो। सोमबार माथिल्लो मुलपानी क्रिकेट मैदानमा सम्पन्न खेलमा नेपाल एले अमेरिकालाई 7 रनले हरायो। यो सँगै नेपाल एले अभ्यास खेलका 4 खेलमा क्लिन स्वीप गर्यो।